दर्शकहरु नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्रोजेक्टको यो पहिलो अङ्कमा। युनिभर्सल एचडी टेलिभिजनको यो स्टुडियोबाट हामी यतिखेर अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। विगत 27 वर्षदेखि प्रोजेक्ट डेभलपमेन्टको सेक्टरमा एउटा लामो अनुभव हासिल गर्नुभएका प्रकाश कुमार पोखरेल सरसँगको अन्तरङ्ग कुराकानी र प्रोजेक्टको सोच, त्यसको कार्यान्वयन र त्यसको प्रभावको विषयमा, र नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ र नेपाललाई यो 25 वर्षको अवधिमा विदेशको हाराहारीमा, विश्वका विकसित देशहरूको हाराहारीमा कसरी पुर्याउन सकिन्छ भन्ने सोचका साथ आजको कार्यक्रम यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी हुनेछ। आजका पाहुना प्रकाश कुमार पोखरेललाई स्वागत गर्न चाहन्छु। प्रकाश सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ सर? ठिक छ, एकदम ठिक छ। अब यो नेपालको विकास परियोजनाको क्षेत्रमा यो 27 वर्ष लामो जुन अनुभव लिनुभएको छ, यो पक्कै पनि चान्चु नै समय त होइन। यो अवधिमा यहाँले हासिल गर्नुभएका अनुभवहरू अनि सोचहरू र कार्य अनुभवहरूको बारेमा आम दर्शकहरूलाई अलिकति बताइदिनु। जस्तै यो के छ भने, नेपालमा जुन परियोजना चलिरहेको छन्, हजुर सर, यो परियोजना चल्ने चाहिँ बेसिक भन्छ नि, हजुर हजुर, समुदायमा आधारित परियोजना धेरै चलेको छैन। यो चाहिँ कस्तो छ भने, एउटा विज्ञले ल्यायो, हजुर, नेपालमा यो खालको परियोजना चाहिन्छ भनेपछि त्यही अनुसारको सबै लाग्ने क्या, त्यसैमा निधि बन्ने। तर निड बेस भन्छ नि, साँच्चै समुदायको आधारित परियोजना कमै छन्, किन हाम्रो भौगोलिक कठिनाई फरक छ नि त। त्यो भौगोलिक स्तर अनुसारका परियोजनाहरू हुनु पर्यो, जस्तो हिमाल, पहाड, तराई, मधेसमा फरक हुन्छ नि, तर एउटै ऱ्यान्डम चलाउँदाखेरि चाहिँ मिल्दैन। त्यसैले अब के हुनु पर्यो भने, परियोजना पनि साँच्चै जहाँ चलाउनु पर्ने हो त्यो परियोजनाले त्यहाँका मान्छेलाई फाइदा पुग्छ पुग्दैन, उनीहरूको निड हो कि होइन भनेर अब चाहिँ हामीले मतलब गर्न नसके के हो भने, निड त गर्छौँ, एउटा सर्वे बेसिक त गर्छौँ, तर कस्ता मान्छेको उपस्थितिमा गर्छौँ भन्ने कुरा हो क्या। फेरि त्यसमा पनि टाढाबाटै मान्छेले फेरि त्यो परियोजना ल्याउँछन्, किनभने उनलाई बढी फाइदा हुन्छ। फाइदा हुने मान्छेहरू चाहिँ त्यो परियोजनाभन्दा बाहिर छन् होइन, धेरै जसो, सबै नभनौँ धेरै जसो, तर फाइदा हुने मान्छेहरू चाहिँ समावेशता छैन, फाइदा नहुनेहरूको चाहिँ बढी सहभागितामा परियोजनाहरू बनेको जस्तो देखिन्छ क्या, हजुरको अनुभवमा त्यो देखिन्छ देखिन्छ। यद्यपि जुन परियोजना हामी भन्दैछौँ, परियोजनामा त विकसित देशहरूले जुन फन्डिङ गरेका प्रोजेक्टहरू छन्, उहाँहरूले त आफ्नो देशलाई चाहिँ विकास गरिओरी आइसक्नु भएको छ नि, तर उहाँहरूको अनुभवहरू जस्ता जस्तै उहाँहरूले इम्प्लिमेन्ट गर्नुहुन्न कि, त्यहाँ केही लिकेज छ कि, हजुरको देखाइमा के छ सर? के हुन्छ भने नि, जस्तो मानौँ एउटा अमेरिकामा चलाएको परियोजना, क्यानाडामा चलाएको परियोजना, परियोजनाको नाम चाहिँ मिल्छ, तर यहाँको जनताको लेभल, शैक्षिक स्तर, यहाँको स्रोतको अवस्था फरक हुन्छ कि। ठ्याक्कै डिटो ल्यायो भने त यहाँ असफल हुन्छ, किनभने त्यो कन्टेक्चुअल एनालाइसिस भएन। मिल हो, म यसपालि क्यानाडा गएर पनि हेरेँ, त्यहाँको भनौँ न वातावरणको क्षेत्रमा हेरेँ होइन, पालिकाहरूले गरेको काम त्यहाँ एउटा कस्तो राम्रो लाग्यो भने, मतलब फोहोर फाल्ने ठाउँ जुन हामी भन्छौँ नि, डम्पिङ साइटलाई पनि 25 वर्षपछि त्यहाँ पार्क बनाएको छ कि, लङ टर्म सोच छ नि त, त्यही माथि चाहिँ सस्टेनेबिलिटी भनेको पार्क बनाएको छ। अब हाम्रोमा त्यो कुरा त अहिले फोहोर फाल्न समस्या छ, एउटा उदाहरण भनौँ न, एउटा प्रोजेक्टको रूपमा हेर्ने हो भने होइन, र त्यहाँको एक्सपिरियन्स यहाँ मिलाउनलाई चाहिँ फेरि यहाँ छुट्टै स्टडी गर्नुपर्छ। मतलब सैद्धान्तिक कुरा मिल्छ परियोजनाको होइन, गर्ने निड एसेसमेन्ट गर्नुपर्छ, पोलिसी बनाउनुपर्छ, इम्प्लिमेन्टेसन हुन्छ, प्रोजेक्ट साइकल मिल्ला नि, तर यहाँको जनताको आवश्यकता, हाम्रो स्रोत, हाम्रो अवस्था, देशको अवस्था, हाम्रो देशको स्रोत चाहिँ तालमेल मिल्दैन। अनि त्यसैले धेरै परियोजना चाहिँ सुन्दर हुन्छन् होइन, देख्दाखेरि नामहरू आयो भन्छन्, तर हजुरले गएर साँच्चै इम्प्याक्ट हेर्नु हो भने त्यसको बेनिफिट चाहिँ पाउने मान्छे भनेपछि हाम्रो के ग्याप तपाईँ के देख्नुहुन्छ? जस्तो चाहिँ विदेशीहरूले बनाइदिएको प्रोजेक्टमै हामी निर्भर भएर गर्नुपर्ने हुनाले गर्दा यो यस्तो भयो कि, हामीसँग दक्ष जनशक्तिको अभाव भयो कि, हामी परियोजना बनाउन सक्ने क्षमता नपुगेको के देख्नुहुन्छ सर? हो, एउटा त के छ भने, हामीलाई कस्तो खालको परियोजना यहाँ हाम्रो माटोमा सुहाउँछ, हाम्रो आवश्यकता के हो, हाम्रो नीतिले के भन्छ भन्ने नै सुझाव दिने मान्छेहरूको सङ्ख्या कम छ। सुझाव दिने मान्छेहरूकै कम छ, किनभने त्यो विज्ञता हासिल गर्न त देश घुम्नु पर्यो नि त होइन। अब मान्नु एउटा प्राध्यापक हुनुहुन्छ, पढाउनुहुन्छ कलेजमा, एउटा विषय पढाउनुहुन्छ अनि ल्याएर एउटा ठाउँमा राखिदिएको हुन्छ नि त, तर देश घुमेको मान्छे भनेको त सबैले घुम्नु पर्यो होइन, स्टडी गर्नु पर्यो, राख्नु पर्यो, अरूले अध्ययन गरेका हेर्नु पर्यो, किन अगाडिका परियोजनाहरू असफल भए, किन परियोजनाहरू कुनै राम्रा छन् भन्ने कुराको अध्ययन छैन। मतलब कसलाई के कहाँ आफू फिट हुन्छ भन्ने छ, ती परियोजनाहरू धेरै आउँछन् हजुर होइन। त्यसैले त्यो बाटोमा के हुनु पर्यो भने, हामीले अब हेर्न पऱ्यो कि, जस्तो भनौँ एउटा पालिकालाई त्यहाँको स्रोत र साधन त्यहाँको सिपसँग मिल्ने परियोजना छ कि छैन, त्यहाँको भनौँ न सीमान्तकृत वर्गको सिपसँग, स्रोतसँग, अथवा उहाँहरूको सिपसँग त्यहाँ भएको स्थानीय स्रोतको टाइप भन्छ नि, हजुर हजुर, त्यो मिलायो भने त विकास हुन्थ्यो नि।
अब हजुरले भन्दै गर्दा मैले जोडे हैन सर जस्तो नेपालमा नि विकास साझेदारहरू भनेर लगभग 60,000 एनजीओहरू दर्ता भइसकेका छन् हेर्नु है 300 प्लस हारिमा चाहिँ आईएनजीओहरूले पनि काम गरिरहेका छन् भनेपछि प्रत्यक्ष अप्रत्यक्ष हेर्दाखेरि 4-5 लाख मान्छेहरू यो आईएनजीओ एनजिओ सेक्टरमा आबद्ध भएको यस्तो अवस्था राम्रो अवस्था छ तपाईँ भन्नुहुन्छ नेपालमा चाहिँ दक्ष जनशक्ति पनि छैन त्यो किसिमको एक्सपर्टी छैन र हामी कन्टेक्स्चुअल एनालाइसिस गरेर प्रोजेक्ट बनाउन सक्दैनौँ भन्दैछौँ यहाँ के ग्याप भइरहेछ सरकार अथवा चाहिँ के अरे दात्री निकायहरू अथवा चाहिँ गैर सरकारी संस्थाहरू अथवा एनजिओहरू बिचमा चाहिँ तादम्य त केही नमिलेको देख्नु छ क्या त यसमा वास्तवमा होइन केही मिलेको छ धेरै जस्तो नमिलेको छ म उदाहरणै भन्छु हजुर सर प्रोजेक्ट जो परियोजना आउँछ नि आइएनजिओहरूले विज्ञापन गर्छन् होइन हजुर विज्ञापन इन द सेन्स कस्तो भने हामीलाई यस्तो यस्तो चाहियो उहाँहरूको हुन्छ कुनै पनि एनजिओले हामी चाहिँ यसमा काम गर्छौँ कम्युनिटीको निड हो यो भनेर ल्याएको फन्डिङ कमै छ किन प्रोजेक्टको फन्डिङमा त्यसैले मैले एउटा के हुन्छ भने मतलब प्रोजेक्टले राखेकोमा हाम्रो सहभागिता हो कि इस्युमा अथवा जनताको सवालमा चाहिँ हाम्रो सहभागिता हो क्या मतलब हामीले जुन गैर सरकारी संस्था हुन्छन् हाम्रो सवालमा जनताको सहभागिता हो कि जनताको सवालमा हाम्रो सहभागिता जुन दिन हजुरले जनताको सवालमा हाम्रो सहभागिता गर्नुहुन्छ नि त्यो दिन परियोजना सफलै हुन्छ ए भनेपछि अहिलेसम्मको ग्याप के छ भने परियोजनाहरूले संस्थाले आफ्नो पक्षमा मात्र कदम चालिरहेको छ सवालमा चाहिँ जनताको सहभागिता भइरहेछ यहाँ ग्याप चाहिँ मेन यो कुरा हो भनेपछि टप टु बटम अप्रोचमा काम भइरहेछ अब यसलाई पोलिसी चेन्ज गर्ने हो भने बटम अप अप्रोचमा जानु पर्यो हजुरको सहभागितामा हाम्रो सहभागिता एउटा उदाहरण भनौँ हजुर हजुर पालिकाले हाम्रो पालिकामा सीमान्तकृत वर्ग यो छन् यसलाई यो चाहियो भनेर मागेको चाहिँ यदि आइएनजीओहरूले दिने एनजिओहरूले काम गर्ने हो भने त मिल्छ नि त मिल्छ तर यहाँ के भयो एनजिओहरू पनि आइएनजिओ मसँग यो छ तिमी लिन चाहन्छौ भनेपछि अब डाक बडाबाट जस्तो गरेर म लिन्छु भनेपछि के हुने भयो त मलाई चाहिएको छैन तर मैले त्यहाँ यसो हेरेँ अब 2-4 जनाले रोजगारी पाइहाल्छन् यसो जनतालाई पनि यसो अल्मलाउने भइहाल्छ भने मैले लिने हो नि त त्यो हिसाबले ग्याप देखियो क्या तर हाम्रो यो निड यसमा दिन्छौँ भने हामी काम गर्छौँ यसमा दिँदैनौँ भने हामी काम गर्नु गर्दैनौँ भन्ने भन्न सक्नुपर्ने अवस्था हो अब नि प्रकाश सर जस्तो अलिकति परियोजनाकै सेक्टरमा जाउँ है नेपालमा अहिले चलिरहेका विभिन्न परियोजनाहरू होइन क्षेत्रगत परियोजनाको बारेमा विकास गरौँ कुरा गरौँ जस्तो हाइड्रो प्रोजेक्टहरूको कुरा एग्रिकल्चरल प्रोजेक्टहरूको कुरा हेल्थ प्रोजेक्टहरूको कुरा एन्टरप्रेनरसिप डेभलपमेन्टका प्रोजेक्टहरूको कुराहरूमा तपाईँले यो अहिले समग्र परियोजनाको अवस्थालाई कसरी हेर्नु भएको छ एज अ विकास साझेदारको रूपमा हेर्दाखेरि अब यस्तो देखिन्छ मलाई लाग्छ कि हाम्रो क्षमता र निड भन्दा अरू अरूको निड अनुसारका परियोजना चलिरहेछन् कि असफल हुने यो कारण पनि छ नि जस्तो कति भनौँ न कति त लाइसेन्स लिएर नगर्ने पनि छन् नि त ओगटेर पनि गर्नेछन् बस्ने जस्तो हाइड्रोको कुरा गर्ने भने पनि एउटा उदाहरण अरू परियोजना पनि हेर्दा साँच्चै चाहिएका छन् त एउटा मानव उदाहरण मैले त्यो भन्छ नि त्यो भ्यू टावरको विरोध गरेँ होइन अब भ्यू टावर चाहिँ त्यो जनताको निड हो कि त्यहाँका मान्छेहरूको केही सर्टेन मान्छेहरूको निड हो भन्ने कुरा हेरौँ न त्यहाँ लगानी त खर्च हुन्छ नि भ्यू टावरमा त 50,00,000 खर्च हुन्छ त 1,00,000,000 खर्च हुन्छ नि त त्यो करोडले अरू गर्न सकिन्थ्यो होला नि त शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा लागेको भए त समुदायको चाहिँ निड एकातिर छ अनि हामीले बनाउने परियोजनाहरू एउटा छन् अनि जस्तो भनौँ अवधि योजना पनि बन्छन् 10 वर्ष योजना पनि बन्छन् तर ती अनुसारको तपाईँले खोज्दै जानुहुने कार्यान्वयन पक्ष चाहिँ फितलो छ र जुन नीति बनाएका छन् नीति राम्रा छन् तर कार्यान्वयनको अवस्था गरेर हेर्नु भने सबै ग्याप चाहिँ पुगेकै छैन सूचनै पुग्दैन राज्यले दिएको सेवा सुविधा कति राम्रो छ नि बनाएको त पोलिसीमा नि तर हजुरले खोज्दै जानुभयो भने जनतालाई यो कुरा थाहा छ भनेर सोध्नु भने त्यो ग्याप छ अब त्यो पुर्याउने कसले त राज्यको दायित्व पनि छ राजनीतिक पार्टीको पनि छ सामाजिक संस्थाको पनि छ नि त अबको दिनमा गैर सरकारी संस्थाले खेल्नुपर्ने भूमिका चाहिँ अब सचेतना कार्यक्रम पनि बढी लानु पर्यो कि स्रोत साधन नीतिमा यस्तो छ है भनेर लानु पर्यो न कि खालि काम मात्रै गर्ने होइन कोलाबोरेसनमा काम गर्नु पर्यो हरेक अहिले गैर सरकारी संस्थाहरूले भन्नु भने 55,000 छन् नि हजुर 55,000 गाउँपालिका नगरपालिका गएर साझेदारीमा काम गर्ने हो भने नि जनताको लेभल सचेतना त माथि उठाउन सकिन्छ तर हजुरले साँच्चै म्यापिङ गर्नु त धेरै गैर सरकारी संस्थाहरू चाहिँ अहिले पनि पालिका स्तरमा समन्वयमा काम गर्न सकिरहेको अवस्था छैन अब त्यसको धेरै कारण होला राजनीतिक कारण होला आर्थिक कारण होला होइन अथवा हाम्रो भन्छ नि स्थान पहुँच त्यसले फरक पारेको होला नि त अब नि प्रकाश सर अलिकति जोडेँ मैले जस्तो राष्ट्रिय योजना आयोगले जुन प्रोजेक्ट ब्याङ्कको अवधारणा ल्याइरहेको छ नि अगाडि कतिपय नगरपालिकाका मेयरहरू उपमेयरहरू अथवा चाहिँ कार्यकारीलाई सोद्धाखेरि यो प्रोजेक्ट ब्याङ्कको अवधारणा उहाँलाई थाहा छैन अब उहाँहरू जानकारै हुनु यसमा होइन एकातिर प्रोजेक्ट ब्याङ्क भनिरहेछ चाहिँ राष्ट्रिय योजना आयोग अर्को स्थानीय तहमा यसको जानकारी पनि छैन
अब यो कसरी जस्तो उसले चाहिँ आफ्नो पोलिसी अथवा प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्ने गरी मात्र यो कार्यक्रम ल्याइरहेछ कि स्थानीय तहलाई पनि समेट्ने गरी अनि त्यस पछाडि एनजिओ आइएनजिओहरूलाई पनि समेट्ने गरी कस्ता किसिमका परियोजनाहरू बन्यो भने चाहिँ हामीले चाहिँ देशमा चाहिँ समृद्धि हासिल गर्न सक्छौँ होला सर। अब एउटा कुरा नि अहिले अहिलेको कन्टेक्स्टमा यसरी हेर्नु पऱ्यो, जुन पालिकाले पालिकाको निड हुन्छ नि आफ्नो पालिकाको फरक आवश्यकता छन् होइन, अब कतिले चाहिँ अवधि योजना भनेर 10 वर्ष पनि बनाएछन्, त्यसको कार्यान्वयनमा हेर्नुहुन्छ भने नि बहुत कमजोर छ क्या। अवधि योजनामा राम्रो छ नि तर कार्यान्वयन पक्षमा त्यही पर्दैन वार्षिक योजनामा होइन। सबभन्दा पहिले त के गर्नु पर्यो भने हरेक पालिकाको निडलाई प्रदेशले भन्छ नि समायोजन गरेर यो प्रदेशको निड के हो भन्नु पर्यो होइन, चाहे कृषिमा स्वास्थ्यमा भौतिक पूर्वाधारमा यो के हो भन्नु पर्यो। त्यसपछि त्यसको बेसमा अनि राष्ट्रिय योजना आयोगले चाहिँ हरेक प्रदेशबाट यो छन् अब त्योभित्र हाम्रा स्रोत यी छन्, विगतमा यस्तो अनुभव छ परियोजनाको होइन, असफल यसरी भए त्यही परियोजना दोहोरिँदैछन् कि नयाँ ढङ्गले आएछन् कि आवश्यकतालाई सम्बोधन गर्छ भनेपछि अनि राष्ट्रिय तथ्याङ्क के लाएर त्यो क्षेत्रमा कति इलेक्ट्रिसिटी रेट छ अथवा भौतिक पूर्वाधारका पहिलेको अवस्था कस्तो छन् भनेर गऱ्यो भने त केही यसमा सुधार हुन्छ नि त। हजुर हजुर, तर त्यो गर्ने कसले भन्ने कुरा हो क्या। अब त्यो सातै क्षेत्रको पनि ल्याउनु पर्यो, जस्तो राष्ट्रिय योजना आयोगहरू त हरेक प्रदेशमा छन् नि त, ती योजना आयोगहरूले अहिलेसम्म के गरे त, साँच्चै प्रदेशको अवस्था यस्तो छ। हाम्रो इस्युहरू हुन् भनौँ न उदाहरण, एक नम्बर प्रदेश अथवा बागमती प्रदेश अथवा मध्य प्रदेशका मुख्य सवालहरू यी हुन्, समस्याहरू हुन्, हामीले यो स्ट्राटेजीहरू अप्नाइरहेछौँ भन्ने कुरा जनता माझमै पुर्याउन सकेका छैन। अरू त कुरा छोडिदिनु न, सर्ट एन्ड मान्छेलाई थाहा छ त्यो सवालहरू होइन, र इभेन सभासदजीहरूले पनि यसको बारेमा अलिक चासो राख्नुपर्छ कि के हो त, म प्रदेशको सभासद भएर आएँ भने म एउटाको मात्रै सभासद हुन्न नि त्यो क्षेत्रको। अब प्रदेशको कुरा गर्दै गर्दा सर, अहिले सभासदहरूको चाहिँ यो परियोजना सम्बन्धी अवधारणा अथवा चेतना अथवा उहाँहरूको चाहिँ सोच कस्तो पाउनु भएको छ? तपाईँ त स्थानीय तहसम्म जानुभएको छ, पालिका लेभलसम्म पनि जानुभएको छ, संसदहरूसँग प्रत्यक्ष उठबस गर्नुभएको छ, उहाँहरूको चाहिँ के देशलाई विकास गर्नै पर्छ, गर्न सकिन्छ भन्ने अवधारणा पाउनुभयो कि अब जस्ट जितिराखौँ 5 वर्ष बिताइराखौँ भन्ने तरिकाले गइरहनु भएको छ, कस्तो पाउनु भएको छ? यस्तो छ, सबैलाई समग्रमा नै हेरौँ, केही सभासदहरूको राम्रो सोच पनि छ तर सोच मात्रै भएर भएन नि, त्यो त लिखित चाहियो नि त होइन, मतलब दस्तावेजीकरण छैन, अभिलेखीकरण छैन, मतलब मैले 5 वर्षपछि अथवा 20 वर्षपछि यो देश यस्तो देख्छु भनेर गफ गरेर अनि त्यहाँ जनताको 20 जनाको मान्छे अगाडि अथवा 100 जनाको भाषण गरेर भएन नि। त्यसको लागि त हजुरले पोलिसीगत संरचनागत नीतिगत व्यवस्था हुनु पर्यो, त्यो नीतिमा जबसम्म पर्दैन त्यो सपना त उसको व्यक्तिगत सपना हुन्छ नि त, नीतिमा ल्याउनलाई छलफल गर्न सक्ने तागत चाहिँ हुनु पर्यो, त्यो भनेको क्षमता बढाउनु पर्छ अझै परियोजना बनाउने कुरामा, नीति बनाउने कुरामा अब प्रदेश सभा सदस्यहरूको पनि क्षमता चाहिँ अपग्रेड गर्दै लानुपर्छ। तपाईँ त यो परियोजनाको गुरु नै हुनुहुन्छ, एज अ ट्रेनरको रूपमा चाहिँ 27 वर्षदेखि काम गरिरहनु भएको छ, तपाईँको पर्सनल यो आबद्धता भएको संस्थाहरू र त्यसले गरिरहेका गतिविधिहरू चाहिँ आम दर्शकहरूलाई अलिकति जानकारी गराउनु। अब हामीले चाहिँ अहिले भनौँ न एउटा विराट सामुदायिक विकास केन्द्र भन्ने चाहिँ एनजिओको रूपमा पौर किन्सिट कम्पनीको रूपमा तर हामीले डेभलपमेन्ट काम गरिरहेछौँ। अहिले हामीले के गरिरहेछौँ भने स्थानीय तहको मान्छे होस् अथवा गैर सरकारी समाज होस् अथवा नागरिक समाजको मान्छेको क्षमता बढाएर क्लेम गर्न सक्ने शक्ति बढाएको के, मतलब रिसोर्स क्लेम, रिसोर्समा क्लेम गर्न सक्ने भनेको, मतलब यो स्रोतलाई कसरी प्रयोग गर्न सकिन्छ होइन, त्यो चाहे इन्फर्मेसनको माध्यमबाट होस्, चाहे हामीले यो किताबहरू लेखेर होस् अथवा भौतिक उपस्थितिमा हामीले ट्रेनिङहरू गरेर उहाँहरूको क्षमता अपग्रेडिङ गर्ने, क्षमताको स्तर बढाउने काम गरिरहेको छ होइन। कम्तीमा यो जे म काम गर्न आएको त्यो कामको बारेमा मेरो बुझाइ हो भने पो अनि मैले नीति बनाउन सक्छु, मैले डेलिभरको काम गर्न सक्छु होइन, कार्यान्वयन पक्षमा राख्न सक्छु, अनुगमनमा राख्न सक्छु नि। तर एउटा म एक्जाम्पल अझै दिन्छु हेर्नु है त, ग्याप अझै भएको अनुगमन समितिहरू सबैमा छन् पालिकामा, तर त्यहाँ साँच्चै हेर्नुहुन्छ भने अनुगमन के गर्ने भन्ने कुरा चाहिँ नि त्यो अनुगमनको टेक्निकल पार्टहरूको नलेज चाहिँ ग्याप देखेको छ, मोनिटरिङ एन्ड इभ्यालुएसन टिमलाई छैन, जस्ता पाता गेजमा नापिन्छ नि तर त्यो गेज कस्तो हुन्छ भन्ने कुरा नि देख्नु भएको छैन उहाँले, कसरी नाप्नुहुन्छ जबकि उहाँहरू अनुगमन टिममा हुनुहुन्छ, अनुगमन टिममा हुनुहुन्छ नि, टेक्निकल मोनिटरिङ चाहिँ ग्याप छ, प्राविधिक ज्ञान कम छ, भनेपछि क्षमता अभिवृद्धिको कार्यक्रम नै गर्नुपर्ने देख्नु भयो तपाईँले, त्यही गरिरहनु भएको छैन हामीले चाहिँ देखेरै। त्यसैले यो क्षमता विकासका अवयवहरू भन्ने किताब स्थानीय पालिकालाई केन्द्रमा राखेर 76 जनाको एक्सपिरियन्स म्यानेजरको लेख राखेको, ताकि त्यहाँ प्लानिङ मोनिटरिङ इभ्यालुएसन सबै यो कुरा चाहिँ पढौँ, सबै ठाउँमा नगए पनि सो अध्ययन गरेर पनि त केही कुरा नलेज हुन्छ नि त पोलिसीको यो पाटोमा, र मोनिटरिङ चाहिँ एकदमै कमजोर छ। हजुर हजुर, त्यो चाहे त्यो समन्वय समितिको होस् चाहे पालिका आफैले इन्टरनल मोनिटरिङ सिस्टम, किन प्राविधिक पक्षहरूको ज्ञान छैन होइन, यो क्षमता जब हामीले पोलिटिकल मान्छेलाई गराउँदैनौँ तबसम्म सुशासन पनि कायम हुँदैन। अब भनौँ अहिले यदि राम्रो हुने हो
परिजनलाई हामीले राम्रोसँग अनुमान गर्ने हो र बेलैमै फिडब्याक दिने हो र सुधारको मौका दिने हो भने बनेका परिजनाको केसम्म राम्रै हुन्छ नि त. तर त्यो पाटो छैन. अब एउटा परिजना उदाहरण 1 करोडमा बन्यो भने आज बन्छ त्यसको फेरि मध्यावधि छैन. अर्को लाने हुन्छ नि 3 वर्षमा सक्ने परियोजनाको लागि स्रोत कहाँबाट आउँछ त. एउटाले एग्रिमेन्ट गर्छ छोडिदिन्छ अनि बिचमा अलपत्र पर्छ अनि म अर्को फेरि जितेर आएँ भने मैले अब यसलाई त कन्टिन्यू लाने त हामीले बनाउनु पऱ्यो नि त. यदि यो वर्ष परियोजनालाई 5 करोड लाग्छ भने यो वर्ष हाम्रो 2 करोड, अर्को वर्ष 2 करोड 4 करोड, तेस्रो वर्षमा 5 करोड हुन्छ भन्ने स्रोतको पनि हामीले देखाउनु पऱ्यो. अब हजुरले भन्दै गर्दा नि हजुरले बगेको अवधारणामा के तपाईँ सन्तुष्ट हुनुहुन्छ र तपाईँले चाहिँ जुन अवधारणा ल्याउनु भयो त्यसको कार्यान्वयन पक्ष तपाईँको संस्थाको कस्तो छ र त्यसले समाजलाई कस्तो प्रभाव पारेको छ अलिकति यसको बारेमा चाहिँ थोरै बताइदिनुहोस्. जस्तो अब हामीले त एउटा सानो प्रयास हो होइन, इन्डिभिजुअल प्रयास भनौँ, एउटा सानो 2-4 जना मिलेर त्यही पनि केही देशको लागि गर्न सकिन्छ कि सचेतनाको काम भनौँ न, क्षमता प्लस सचेतना काम गरेको छौँ होइन. अब यो चाहिँ मलाई के लाग्छ, परियोजनालाई राम्रो बनाउने हो भने चाहिँ अब ती टुक्रा टुक्रा पैसा नि 1-2 लाख होइन कि, जस्तो यो पालिकाभित्र भएका स्रोत के छन् त्यो आइडेन्टिफाई गर्ने, सम्भावना के छन् र त्यहाँभित्र भएका समुदायहरूको सिप के छ, त्यो सिपसँग त्यो स्रोत जोडाउने प्रयास गर्नु पऱ्यो. जब त्यहाँ भएका मान्छेहरूको सिप भनेको मतलब हरेक व्यक्तिसँग आफ्नो सिप छ नि, त्यो सिप स्रोत र सम्भावनाको जब हामी तिन त्रिकोण मिलाउँछौँ नि तब हेर्नु त त्यो पालिकाको त्यो क्षेत्रको आफ्नै विकास हुन्छ. किन सम्भावना पनि छ, स्रोत पनि छ र यहाँको मान्छेको इन्ट्रेस्ट र सिप छ भने त स्रोत आउँछ नि, त्यसमा लगानी गर्ने हो नि त. तर अहिले त्यति धेरै छैन, लक्षित वर्गको नाम छ, दलितको नाममा पैसा आएको छ तर खासै परिवर्तन छैन. यसो अलिकति टाल्टोले नीति छ होइन, फलानु जनजातिको नाममा आएको भन्छन् तर प्रभावकारी ढङ्गले अझै गर्न सकिन्छ किन हामीले अलिकति व्यवस्थित योजना बनाउनै सकेनौँ क्या, छलफल गर्नै सकेनौँ, जो मान्छेको उनीसँग बसेर अन्तर्क्रिया गर्नै सकेनौँ. अब नि प्रकाश सर, हजुरको यो ग्याप एनालाइसिस गर्दै गर्दा जस्तो हामीले बारम्बार अहिले भन्दै गरेको समृद्ध नेपाल एउटा रटान छ नि, अब यो तपाईँको एउटा दृष्टिकोणमा एउटा तपाईँको सपनामा अबको 25 वर्षभित्रमा यदि साँच्चै हामीले कामै गऱ्यौँ भने यो हामीले खोजेको हामीले सोचेको हामीले देखेको सपनाको समृद्ध नेपाल चाहिँ तपाईँको नजरमा कस्तो होला सर? अब मैले चाहिँ देखेको एउटा देखेको हाम्रो आफ्नै मोडल बन्नुपर्छ विकासको. यो विदेशको मोडल त सिक्ने हो क्या, त्यसको राम्रो कुरा मात्रै ल्याउने हो, यहाँ आफ्नै मोडल बनाउनु पऱ्यो. जस्तो उदाहरण हिमाल तराई पहाड मधेसको आफ्नै मोडालिटी हुनु पऱ्यो कुन चाहिँ, र त्यो मोडल बनाउँदाखेरि चाहिँ हामीले समुदायको स्तर पनि हेर्नु पऱ्यो, हाम्रो स्रोत पनि हेर्नु पऱ्यो होइन. अब त्यो प्रतिस्पर्धा गर्ने भन्दा पनि हामीले आफ्नै आन्तरिक भन्छ नि स्रोत साधनलाई चाहिँ म्याक्सिमम् प्रयोग गरेर हाम्रो जीवन स्तरमा कसरी ल्याउन सकिन्छ भन्ने कुरा होइन. अब सोचकै कुरा हजुरले गर्नुहुन्छ भने त शिक्षा क्षेत्रमा कहाँ पुग्ने त हामी 25 वर्षमा होइन, कम्तीमा पालिका स्तरमा भएका शिक्षाको गुणस्तर वृद्धि भएर त्यहाँ हाम्रा नानी केटाकेटीहरू चाहिँ राम्रोसँग पढ्न पाऊँ, यो चाहना हो नि त 25 वर्षमा देखेर चाहेको यो. त्यसले स्वास्थ्य क्षेत्रमा कम्तीमा अस्पताल छ भने त्यहाँ राम्रो सेवा पाओस् होइन, र सुशासन प्रवर्धनहरू. अहिले ग्याप त सुशासनकै हो नि, मतलब एउटा समुदायको मान्छे कार्यालयमा सेवा लिन जाँदाखेरि डराएर जानुपर्ने अवस्था छ, यो दुइटै छ क्या. ब्युरोक्रासीको पनि सोचमा परिवर्तन ल्याउनु, राम्रो छ पनि छन् होइन, कर्मचारीहरू राम्रो पनि छन् तर धेरै कम छन्, किनभने त्यो सोचमा पनि परिवर्तन ल्याउनु पऱ्यो कि हामी जनताको काम गर्न आएको जनताको काम गर्नुपर्छ होइन, यो भन्ने राख्ने राखेर सूचना प्रवाह गर्ने कुरा, उनीहरूको क्षमता बढाउने कुरा गर्ने हो भने त शिक्षा स्वास्थ्य यसमा त सबै आउँछ सुशासन. अब अहिलेको मेन मुद्दा चाहिँ समानताको कुरा पनि छ, तर समानता त्यतिकै हुँदैन नि, अवसर पनि दिनु पऱ्यो होइन, क्षमता पनि बढाउनु पऱ्यो, अवसर पनि दिनु पऱ्यो, नीतिगत व्यवस्था पनि गर्नु पऱ्यो भन्ने मात्रै समानतातिर लाग्छ त. खालि मुखले एउटा मान्छे राम्रो आउँछ होला उसले मुखले भन्छ सकेपछि सक्यो, हो यो पाटोमा चाहिँ अलिकति हामीले अझै काम गर्नुपर्छ क्या. त्यो पाटोमा चाहिँ अब अलिकति भएकै परियोजनाहरूको पनि कारणको अवस्थामा जुन मोनिटरिङ सिस्टम छ नि त्यो साह्रै कमजोर छ, फितलै छ भन्छु म त एकदम, किन त्यहाँ एकचोटि गएपछि मान्छे जान्दैन गएको भन्छन्, त्यो कम्तीमा त्यो चलेका परियोजनाले कसलाई फाइदा पुग्यो के पुग्यो त्यसको इम्प्याक्ट हेर्ने त त्यो परै जाओस् पछि होइन, मतलब त्यो समयमा नसकिने समस्या यहाँ छ नि, ठुल्ठुला परियोजना चाहे रोड होस् चाहे पुल होस् होइन, त्यो बनेपछि के थियो त, हामीले त्यो बनाउनुभन्दा अगाडि त गरेको छ नि त स्टडी एउटा, त्यसको प्रभाव मूल्याङ्कन त छ नि, यो बनेपछि यो हुन्छ भन्ने कुरा. अब चाहिँ के गर्नुपर्छ भने बन्ने बित्तिकै ताली बजाउनु होइन कि, त्यो बन्नुभन्दा अगाडि के हुन्छ भनेको थियो, बनेपछि के भयो क्या, अब त्यो पनि स्टडी गर्नु पऱ्यो.
भनेपछि समृद्ध नेपालको लागि जुन हामी भन्दैछौँ भौतिक पूर्वाधार विकास मन्त्रालय भयो सामाजिक विकास मन्त्रालय भए यी फरक फरक तरिकाले काम गरिरहेका छन् होइन सँगसँगै एनजिओ आइएनजिओहरूले समाज कल्याण भनेर फरक गरिरहेका छन् यिनीहरूलाई के छ समग्र रूपमा चाहिँ हाइब्रिड प्लेटफर्ममा अथवा चाहिँ को ब्रान्डिङ गरेर अथवा मर्जर गरेर लानुपर्ने आवश्यक देख्नुहुन्न तपाईँ एउटा उदाहरण भनौँ न हजुर हजुर एउटाले बाटो खान्छ एउटाले पाइप लगाउँछ अर्कोले फेरि भत्काउँछ क्या कम्तीमा हाम्रो प्लानिङ तिन वर्षमा यो तपाईँहरूको प्लानिङ के छ भनेर राख्दाखेरि त यो दुःख पाइँदैन थियो नि एक त जनताले दुःख पनि पाए अर्को स्रोत पनि खर्च भयो अर्को ढिलाइ पनि भयो विकासमा यो यो कारण हो नि त समन्वय छैन होइन समन्वय गर्ने चाहिँ अब जस्तो मानौँ भोलि यो गाउँपालिकाको अथवा यो नगरपालिकाको अथवा यो देशको विकास गर्नु पर्यो के हो भने एनजिओले पनि सवाल ल्याउनु पर्यो जनतासँग त धेरै एनजिओहरू नि छ नि त होइन एनजिओहरू पनि गरेका छन् कति सचेतनाको कामहरू एनजिओहरूको पनि राम्रो कामहरू पनि छन् सायद मलाई लाग्छ अहिले गरे सरकारी संस्थाले यति सचेतना नजागेको वा समुदायको अवस्था अझै योभन्दा कम पनि हुन्थ्यो कि होइन गाउँ गाउँमा दूरदरारमा गएर गरेका पनि छन् नगरेका होइनन् गरेका पनि छन् तर अबको मोडालिटी के हो भने अब पालिका सरकार स्थानीय पालिका चाहिँ अलिकति दह्रो सरकारको रूपमा भएपछि अब त्यहाँ मिलेर के गर्न सकिन्छ त परिवर्तनको लागि भन्ने चाहिँ एनजिओको काम गर्ने शैलीमा पनि चेन्ज हुनु पऱ्यो खालि आइएनजिओ मात्रै अब ताक्ने होइन होइन ए यो परियोजनाले दिन्छ र ठुलो रकम लिएर म गाउँमा जान्छु होइन कि अब भएकै स्रोतसँग चाहिँ साँच्चै एनजिओमा लाग्ने हो भने होइन अब होइन एनजिओले रोजगारी दिन्छ ठिक छ काम गरे बापत लिनलाई त्यो कुरा भएन तर अब गर्ने चाहिँ पालिकासँग पनि राम्रोसँग कोअर्डिनेसन गरेर जानु पऱ्यो तर एनजिओलाई हेर्ने दृष्टिकोणमा अझै सकारात्मक आएको छैन किन अहिले धेरै मान्छेहरू पनि अहिले पूर्वाग्रह छन् होइन एनजिओले राम्रो काम गर्दा गर्दै पनि त्यो एनजिओले गरेको काम चाहिँ हामीले बताउन नसकेर एनजिओले गरेको कामको प्रभाव चाहिँ बुझाउन नसकेर अझै मान्छेहरू अलिक बढी डलरको खेती यसमा कसरी सुधार गर्न सकिएला अब त्यो त के छ एनजिओले लागेको डलर खेती भन्छन् होइन तर के छ खास भने त्यो डलरको खेती गर्न पाए त हुन्थ्यो होइन त्यो त मजाको कुरा हो नि त डलर खेती गरे त्यो भनेको मतलब अलिक तलब धेरै खान्छन् गर्छन् भन्ने हो तर खटाइको हिसाबले धेरै नै छ त्यसमा एउटा तपाईँले भन्दै गर्दा ट्रिकल डाउन एप्रोच भन्छ नि 80% चाहिँ जुन तपाईँले भने जस्तो डलर चाहिँ प्रशासनिक खर्चमै रूपान्तरण भएर जम्मा 20% मात्रै प्रोग्राममा लागेको भन्ने छ त्यसलाई उल्ट्याउन सकिँदैन 80% चाहिँ कार्यक्रम खर्च गरेर 20% मात्रै प्रशासन खर्च हुन्थ्यो भने त अलिक प्रभावकारी कार्यक्रम हुन्थ्यो कि तपाईँलाई त्यो लाग्दैन त्यो लाग्छ मलाई त्यो खास कारण के हो भने त्यसमा जनताको अर्थपूर्ण सहभागिता भएकै दिन नि त्यो कस्ट पनि घट्छ होइन जनताको सहभागिता नभएको कारणले पो सबै काम हामीले गर्नु परेकोले हो मिनिङफुल पार्टिसिपेट भएन यदि स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने हो भने जुन बाहिरबाट जाने कस्ट घट्छ अटोमेटिक घट्छ त्यो माग्ने मान्छेले पनि त्यति माग्दैन सपोज 30,000 हजुरले एउटा कसैलाई तलब दिनुहुन्छ भने स्थानले कति लिनुहुन्छ यहाँ यो यस्तो काम सामाजिक सेवा गर्नुपर्छ भने होइन म 15,000 गरिदिन्छु खाना खाएर घरको बसेर गर्छु देश समुदायको लागि गर्छु भन्छ किन त्यो त्यो अवसर चाहिँ छ होइन तर जो मिनिङफुल पार्टिसिपेसन नभएको कारणले एनजिओको काम हामीले गर्दै जस्तो समुदायको मान्छेले पनि सोचेका छन् अहिले पनि हेर्नु न प्रोजेक्टको धारा भन्छन् प्रोजेक्टले बनाइदिएको भन्छन् नि आफ्नो गाउँमा चाहिँ मैले बनाएको भन्नुपर्ने नि त ओनरसिप हुनुपर्छ नि तर ओनरसिप आउने कारण चाहिँ के भने पछि ल्याएर हुँदैन सुरुदेखि नै उहाँहरूको इन्भल्भमेन्ट भयो भने ओनरसिप आउँछ त्यही हो जनताको सवालमा हाम्रो सहभागिता मैले चाहिँ भन्छु हाम्रो सवालमा जनताको सहभागिता जुन दिनसम्म हुन्छ त्यो दिन सबै परियोजना फेल हुन्छन् जुन दिन जनताको सवालमा हाम्रो सहभागिता हुन्छ त्यो दिन परियोजना चाहिँ अहिले हामीले सोच्यो भन्दा निकै राम्रो परिणाम आउँछ अत्यन्तै राम्रो कुरा गर्नुपर्छ अब नि प्रकाश जस्तो हाम्रो यतिखेर आम युवाहरूले जुन हाम्रो टेलिभिजन हेरिरहनु भएको छ हामीले अहिले चाहिँ युवा उद्यमशीलताका कुराहरू अलिक ज्वलन्त रूपमा उठाइरहेका छौँ अझ सामाजिक उद्यमशीलताका कुराहरू आइरहेछन् समग्र युवाहरूलाई चाहिँ कसरी उद्यमशील बन्ने कसरी परियोजनामा लाग्ने तपाईँ त एज अ प्रोजेक्ट गुरु हुनुहुन्छ केही टिप्स एन्ड ट्रिक्सहरू छन् भने युवाहरूलाई दिनुहोस् न जस्तो अब मानौँ एउटा एउटा उदाहरण भनौँ हजुर एउटा युवा पढेको छ हेर्नु है समस्या के छ भने उसले पनि आफ्नो क्षेत्रमा के गर्न सकिन्छ भन्ने स्टडी गर्नु पऱ्यो र इन्ट्रेस्ट पनि हुनु पऱ्यो नि फेरि इन्ट्रेस्ट मात्रै पनि भएर स्रोत छ कि छैन त सिप छ कि छैन त्यसको मार्केट कहाँ छ होइन अब त अहिले पढे लेखेको अहिले के गर्नु पऱ्यो भने यदि सिम्पल उदाहरण भनौँ मैले यो लसुन यहाँ उत्पादन उद्यमी खेती गरेर उद्यमशीलता हासिल गर्ने हो भने यसको मार्केट कहाँ छ औषधिमा यसको प्रयोग हुन्छ मान्छेको जीवनमा कसरी प्रयोग हुन्छ यो सबै हेरेर अनि थालनी गर्नु पऱ्यो क्या स्टडी गरेर थाल्नु पऱ्यो होइन अब सोसल एन्टरप्रेनरसिपको कुरा के हो भने त्यो भनेको मतलब के हो भने त्यसको आम्दानी त्यसैमा लगाउने हो होइन यदि स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँ त्यसको बढेको फाइदा हुँदैन त्यसैमा लगाएर वृद्धि गर्नु पऱ्यो भन्दाखेरि कुन कुन एन्टरप्रेनरसिप चाहिँ सोसल एन्टरप्रेनरसिप यो क्षेत्रमा हुन सक्छन् र यसमा इन्ट्रेस्ट राख्नेहरू हुन्छन् नि वित्तीय संस्थाहरू होला होइन कसैको कर्पोरेट रेस्पोन्सिबिलिटीको
कुराहरूलाई त्यहाँ दिनुपर्ने पालिकाले कसरी गर्छ भनेर अलिकति हामीले साझेदारीमा लगायौँ भने त केही न केही त चल्छ नि तर यो कन्सेप्ट ल्याउने कसले भन्ने कुरा छ कि हजुर हजुर होइन जस्तो अब युवाहरूको पनि अवस्था के छ भने युवाहरूलाई पनि हतपत्त पताइरहेको छैन अहिले हेर्नुहोस् यो विडम्बना भन्नु पऱ्यो होइन उनीहरूसँग नलेज छ आइडिया छ तर यो लगेर यो कुरा भन्दाखेरि अझै एक्सेप्ट गर्ने आइरहेको छैन किन तर आउँछ एक दिन अब देश युवाले नै चलाउँछ मैले भन्न खोजेको जति तपाईँ चाहिँ प्रोजेक्ट गुरु हुनुको नाताले यदि आम युवाहरूले तपाईँसँग चाहिँ एउटा साझेदारी गर्न चाहे तपाईँसँग एज अ विद्यार्थी भएर चाहिँ प्रोजेक्ट सिक्न चाहे भने कसरी तपाईँसँग सम्पर्क राख्न सक्छ एकदम अब भनौँ न कुनै हामीले भनौँ कस्तो खालको बनाउनु पर्छ के प्लानिङ गर्नुपर्छ ट्रेनिङहरू कस्तो लियो भने इम्पावरमेन्टको हुन्छ भन्यो भने चाहिँ अब हामीले यो पौरख इन्स्टिच्युटमा सम्पर्क गर्न सक्छौँ होइन त्यसको फोन नम्बरहरू यसको उपलब्ध गराउँला हामी त्यो किनभने क्षमता विकासका कामहरू कस्तो छ भने इम्पावरमेन्ट कसरी हुन्छ मान्छे र स्रोतमा हाम्रो पहुँच कसरी बढाउने क्लेम गर्न सक्ने कपासिटी चाहिँ कसरी हुन्छ त भन्ने कुरा हामीले अलिकति बताइरहेछौँ अब नि प्रकाश सर कार्यक्रमको हामी अन्त्यन्त्यतिर आइरहेका छौँ आउँदै गर्दा यो प्रोजेक्ट कार्यक्रमको अवधारणा चाहिँ जस्तो हामीले चाहिँ प्रोजेक्टको एउटा इनोभेसन गऱ्यौँ अब हामीले अहिले छलफल गरेको कुराहरूलाई हामी केही समय पछाडि तपाईँले गरिरहनु भएको भनौँ न कार्यान्वयन लेभल कस्तो छ त तपाईँ फिल्डमा कसरी अगाडि बढिरहनु भएको छ तपाईँले समाजलाई कस्तो किसिमको चाहिँ प्रभाव दिइरहनु भएको छ त्यो प्रभाव मूल्याङ्कन सहितको हाम्रो चाहिँ दोस्रो तहको कार्यक्रम हुनेछ त्यसको लागि चाहिँ हामी कुन समयमा कसरी यहाँसँग फेरि सम्पर्क राख्न सक्छौँ हुन्छ यो जस्तो यो सुरुवात जुन गर्नुभएको छ कार्यक्रम मलाई असाध्यै खुसी लाग्यो किनभने वास्तवमा अहिले गर्नुपर्ने हामी युवाहरूले यही हो कि ठिक छ परियोजना चल्नु ठुलो कुरा होइन चलेर इम्प्याक्ट के पर्यो त्यो के चुनौतीहरू आए कि फेरि त्यही परियोजना अर्को नाममा दोहोरी पो राख्छन् कि कसैको व्यक्तिगत फाइदाको लागि होइन एउटा नाम जान्छ अर्को होइन नि त तर ती हामीले चलाउने परियोजना आवश्यक त थियो कि थिएन त त्यो क्षेत्रमा चाहिँ त्यो परियोजना कसको लागि निड हो भन्ने पनि अब छलफल चलाउनु पर्छ यो परियोजना आयो भनेर खुसी हुने होइन यो परियोजनाले कति ऋण थोपर्छ ठिकै छ अनुदानमा आए पनि त मान्छे इङ्गित त हुन्छ नि त त्यो परियोजना सबै अनुदानमै आएको जे पनि त्यही गरौँ त भनिँदाखेरि त त्यहाँभित्र स्रोत खर्च हुन्छ साधन खर्च हुन्छ उपलब्ध हुँदैन त्यही बोझ हुन्छ हामीलाई अनि त्यसले चाहिँ हामीलाई के गर्छ यो के गरौँ यो गरौँ गरौँ भन्छ नि त त्यसले अब हामीले यस्तो हेर्नु पऱ्यो कि यो परियोजना हामीलाई चाहिने हो कि होइन अब त्यो चाहिँ राष्ट्रिय योजना आयोगले पनि हेर्नु पऱ्यो समग्र देशमा कुन चाहिँ आवश्यकता छ भन्ने कुरा यो पोलिटिकल कमिटी पनि चाहिन्छ नि त हामीलाई कस्ता खालका परियोजना चाहिएको छ अब मलाई व्यक्तिगत रूपमा सोध्नु छ भने हामीलाई धेरै ठुला परियोजना होइनन् जस्तो हाइड्रोको कुरा अर्को हो बाटोको कुरा अर्का कुरा यी बनाउनै पर्ने कुराहरू हुन् तर अरू परियोजना चाहिँ हाम्रा सानसाना परियोजनाहरू जसले चाहिँ त्यहाँको जीवनस्तरमा त्यहाँका मान्छेहरूको त्यहाँको स्थानीय मान्छेहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउने भनेपछि हामी नेक्स्ट मिटिङमा सर हजुरलाई हामी फेरि सम्पर्क गरेर तपाईँले गर्दो गर्नुभएका फिल्डका परियोजनाहरूको हामी प्रभाव मूल्याङ्कन गर्न त्यसले समाजमा पारेको प्रभाव हेर्नका लागि फेरि पनि आउनेछौँ त्योभन्दा अगाडि अन्त्यमा जानुभन्दा अगाडि यो मैले केही सोध्न छुटाएका र तपाईँलाई लागेका केही कुराहरू छन् भने यहाँले भन्न सक्नुहुन्छ सर मलाई त एउटा के खुसी लाग्यो भने यो जुन यो कन्सेप्ट हजुरले ल्याउनु भएको छ परियोजनाको बारेमा छलफल यो असाध्यै राम्रो छ हजुर सर यसले के हदसम्म सचेतना दिन्छ सूचना दिन्छ र जो लक्षित वर्ग हुन्छ उनलाई पनि सचेत गराउँछ कि जे पाए त्यही लिने होइन हामी परियोजना होइन हामीले धान्न सक्ने हाम्रो स्रोतले राख्न सक्ने यो पाटोमा चाहिँ हामीले हेर्नुपर्छ यो परियोजनाले कसलाई फाइदा हुन्छ भन्दा जहाँ चल्छ त्यहाँका मान्छेलाई फाइदा हुनु पऱ्यो यो गरेर लिने सक्यो भने सायद हुन्छ अब यसमा हजुरहरूले अहिले जुन गहिरो चलाउनु भएको छ यसलाई चलाउँदै लानुहोस् होइन यसमा अब हामीले व्यक्तिगत रूपमा यस्तै कुरा हामी घुमिफिरेको कुराहरू पढेको कुराहरू हामीले भोगेका अनुभवहरू च्यालेन्जहरू हामी बताउन तयार छौँ ताकि हाम्रो सानो कन्ट्रिब्युटले पनि केही परिवर्तन आउँछ भने गरौँ न आफ्नो ठाउँबाट गरौँ होइन जुन यो कार्यक्रम गर्नुभएको छ मलाई चाहिँ राम्रै लाग्यो एकदम त्यो चाहिँ हवस् समय र यहाँको सोचको लागि धेरै धेरै धन्यवाद हवस् नमस्कार धन्यवाद एकदम हवस् यहाँलाई पनि धेरै धेरै धन्यवाद अवसर दिनुभयो फेरि मौका मिलेछ भने आउँछु हवस् त धन्यवाद हवस् थ्याङ्क यू आदरणीय दर्शकहरू भर्खरै यहाँले हेरिसक्नु भएको छ हाम्रा प्रकाश कुमार पोखरेल सर उहाँ चाहिँ विगत 27 वर्षदेखि यो परियोजनाको क्षेत्रमा एज अ प्रोजेक्ट गुरुको रूपमा कार्यरत हुनुहुन्छ र यहाँले विभिन्न क्षेत्रमा गएर आफ्ना परियोजनाका अनुभवहरू सोचहरू र तालिमका कार्यक्रमहरू यहाँले सञ्चालन गरिसक्नु भएको छ र आगामी कार्यक्रममा पनि यस्तै किसिमका विकास साझेदारहरू विकास विज्ञहरूसँग र परियोजना विज्ञसँग हामी भेट्ने बाचाका साथ आजको कार्यक्रमको प्रस्तुता म द्रोण पराजुली यहाँहरूसँग बिदा माग्छु हवस् त नमस्कार